हेलो गाइज नमस्ते सबैजनालाई स्वागत छ यो जो जोले भिडियो हेरिराख्नु भएको छ है सो मेरो यो पुरानो एकाउन्ट हो लाइक एक महिना अगाडि मेरो सस्पेन्ड भएको थियो सो आज मेरो एकाउन्ट रिटर्न ब्याक आएको छ ब्याक मतलब बिहान मैले ओपन गर्दाखेरि रिटर्न ब्याक मतलब मलाई पेजमा एकजनाको मेसेज आएको थियो उसको रिटर्न भएको रहेछ अनि सो मलाई पनि मेसेज गरेको थियो क्या अनि सो हेर्नु भनेर भनेको थियो सो so, मेरो हेर्दा नि आयो सो so, जो जसको पनि एकाउन्ट सस्पेन्ड भएको छ नि उनीहरूको आज दिइरहेको छ क्या सो विदाउट रिजन है ह्याक नभएको रिजनहरू मतलब ह्याक ह्याक मतलब कुनै पनि एपहरू युज नगरेको भए त थटफी एप सो गरिनाले चाहिँ के भने भनिसक्यो होइन एउटा अल्गोरिदम बनामा प त्यो थियो होइन अनि त्यही भएर पऱ्यो होला के के त्यही हो हो होइन एमआई युजरहरूकै प्रब्लम हो होइन सो इफ त्यस्तो भएर रहेछ भने तिमीहरूको एकाउन्ट ब्याक आएको छ होला होइन सो so, चेक गरेर गाइज अनि त्यही हो आज टपिकै त्यही हो क्या सो गरिनाले चाहिँ अब के गर्नु खोज्यो थाहा भएन होइन सो आज मेरो एकाउन्ट चाहिँ ब्याक दियो होइन सो थ्याङ्क यू सो मच गरिना त्यही हो अब रिटर्न ब्याक आयो मेरो यत्रो महिनाको यत्रो वर्षको मतलब होइन दुई वर्ष भएको थियो मेरो एकाउन्टको सो तिमीहरू पनि आएको होला सो नथिङ स्पेसल है यतिकै नर्मली भिडियो बनाएको मेरो एकाउन्ट ब्याक आएको छ तिमीहरूको पनि आएको होला इफ आएको छैन भने कस्टमर केयर मतलब मेरो पहिलाको भिडियो हेर होइन सो मैले पहिलाको भिडियोहरू पनि हालेको छु अनि तिमीलाई त्यो भिडियो चाहिन्छ भने म लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु म युट्युब भिडियो भनेर है सो त्यो भिडियो पनि हेर होइन रिपोर्ट गर कस्टमर केयरमा अनि तिमीहरूको एकाउन्ट पनि प्याक आउँछ है गाई सो एकचोटिभन्दा धेरै रिपोर्ट नगर एकचोटि गरेपछि पुग्छ एक केटा हो तर फुल डिटेल लाग्यो त्यसमा त्यसकै लागि भिडियो बनायो त्यस अरू केही पनि छैन मेरो भिडियो होइन भिडियोमा so, सो थ्याङ्क यू सो मच गरिनँ मेरो एकाउन्ट ब्याक गरिदिएकोमा एकदम खुसी छु है त्यही भन्नु मात्र भिडियो बनाएको सो so, जो जसको पनि पहिला सस्पेन्ड भएको छ उनीहरूको ब्याक आएको होला एकचोटि चेक गर्नुहोस् सो so, केटा अर्को भिडियोमा भेट्नेछौँ त्यतिको लागि गाइज टाटा एन्ड बाई बाई गाइज सायो नारा सियु